स्वागत छ हजुरहरूलाई एससी मिडियामा। आज म क्लास 8 को एसिड बेस एन्ड साल्ट को भिडियो लिएर यहाँहरूको समक्ष आइपुगेको छु। आशा छ अगाडिको भिडियोहरू जस्तै यो भिडियोहरू पनि तपाईहरुलाई मन पर्नेछ। तपाईहरुको यो लकडाउनको लागि यो च्याप्टरले चाहिँ तपाईहरुलाई चाहिँ हेल्प हुन्छ भन्ने आशा गरेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि नयाँ नयाँ भिडियोहरू राख्दाखेरि तपाईहरुलाई त्यसको नोटिफिकेसन चाँडै नै आउनेछ। अनि प्लिज लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। यति भन्दै मेरो यो भिडियो म सुरु गर्नतिर लाग्छु। एसिड बेस्ड एन्ड साल्ट भनेको के हो त? त्यतातिर हामी जान्छौँ। एसिड भन्ने बित्तिकै के तपाईहरुको माइन्डमा के कुरा आउँछ त? एसिड भन्ने बित्तिकै अब एसिड भन्ने बित्तिकै प्रायको माइन्डमा चाहिँ के कुरा आएको हुन्छ त भने एकदमै डेन्जर एउटा के हो त लिक्विड हो भनेर तपाईहरुको माइन्डमा आइरहेको हुन्छ। एसिड भन्ने बित्तिकै एसिड हातमा केही चीजमा पर्ने बित्तिकै त्यसले के गरेको हुन्छ त जलाउने काम गरेको हुन्छ एसिडले। हो अनि बेस भनेको के हो त? बेस भनेको त प्रायलाई थाहा हुँदैन तर हामीले प्राय युज गरिरहेको नै हुन्छ बेस। घरमा प्राय अहिलेको टाइममा त हामी डेली बाहिर गएर आउँदाखेरि हामी युज गर्छौं। हामी आफ्टर टोयलेट हामी युज गर्छौं। त्यो केही चीजहरु छोइसकेपछि हामी त्यही युज गरिरहेको हुन्छ। त्यही के हो त? अब त्यति भन्ने बित्तिकै तपाईहरुले थाहा पाइसक्नु भयो होला। यस ह्यान्ड वाश साबुनहरु त्यसमा चाहिँ के युज भएको हुन्छ त? बेस। त्यो चाहिँ बेस हुन्छ। साल्ट भन्ने बित्तिकै के हो त? अब साल्ट भन्ने बित्तिकै त त्यो त हामीले डेली हामी यो युज गरिरहेको नै हुन्छ। हामी नुन भनेर बुझ्छौं। हो नुनमा पनि धेरै प्रकारको नुनहरु हुन्छ। खान मिल्ने नुन, खान नमिल्ने नुन। त्यस्तै अब के हो त? अब त्यतातिर जान्छौं हामी। एसिड। अब एसिड भनेको के हो त? Although the term acid represents all the compounds that are sour in taste in general and turns blue litmus paper into red and also react with metal to liberate hydrogen gas and neutralize base. अब यो भन्ने बित्तिकै के हो भन्ने बुझिन्छ त भने त्यस्तो खाले कम्पाउन्ड जसको टेस्ट चाहिँ सावर हुन्छ। फेरि टेस्ट सावर हुन्छ भन्ने बित्तिकै तपाईहरुले चाहिँ एसिडहरु चाख्ने काम चाहिँ नगर्नु। इन जनरल अब जनरली हामीले बुझ्दाखेरि के कसरी बुझ्न सक्छौं भने ब्लू लिटमस पेपरलाई चाहिँ रेड लिटमस पेपरमा चाहिँ चेन्ज गर्छ। अनि मेटलहरुसँग चाहिँ रियाक्ट गर्दाखेरि त्यसले हाइड्रोजन ग्यास चाहिँ त्यसले प्रोड्युस गरेको हुन्छ। हाइड्रोजन ग्यासहरु चाहिँ प्रोड्युस गरेको हुन्छ। अनि बेसले चाहिँ के गरेको हुन्छ त? न्यूट्रलाइज। नेक्स्ट अब अर्कोमा जाउँ त। The chemical substances which gives hydrogen ions when dissolved in water are called acid. तपाईहरुले अब एक्जामको लागि तपाईहरुलाई चाहिने भनेको तपाईहरुले यति बुझ्नु भए पनि पुग्छ। के हो त? त्यस्तो खाले केमिकल सब्स्टेन्सेस जसले चाहिँ हाइड्रोजन आयन पानीमा
डिजल्भ हुँदाखेरि चाहिँ हाइड्रोजन आयन दिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त एसिड भन्छौँ फर इक्जाम्पल हाइड्रोक्लोरिक एसिड जसलाई चाहिँ हामी केले रिप्रेजेन्ट गर्छौँ त HCl सल्फ्रिक एसिड H2SO4 नाइट्रिक एसिड HNO3 कार्बोनिक एसिड H2CO3 etc नेक्स्ट अर्कोमा जाउँ acid dissolve in water to give hydrogen ions as के हो अब त्यतातिर जाउँ है त अब यसमा हेर्नु त एसिड चाहिँ वाटरमा डिजल्भ हुँदाखेरि चाहिँ हाइड्रोजन आयन चाहिँ त्यसले के गरेको हुन्छ प्रोड्युस गरेको हुन्छ जस्तै यो इक्वेसन एउटा हेर्नु त के छ HCl लाई चाहिँ वाटरमा राख्दाखेरि के दिएको छ त हाइड्रोजन आयन दिएको छ हो त्यसपछि सेकेन्डमा हेरौँ त H2SO4 लाई वाटरमा राख्दाखेरि पनि के दिएको छ त हाइड्रोजन आयन नै प्रोड्युस भएको छ नि हो हाइड्रोजन आयन नै प्रोड्युस भइरहेको छ भनेपछि हामीले के बुझ्नु पर्यो त एसिड जति पनि एसिड हुन्छ त्यो सबै पानीमा राख्दाखेरि चाहिँ त्यसले H+ आयन हाइड्रोजन आयन चाहिँ दिन्छ भनेर चाहिँ बुझ्नु पर्ने हुन्छ क्लासिफिकेसन अफ एसिड अब एसिडको क्लासिफिकेसनमा हेर्नु त हामी कसरी एसिडलाई चाहिँ क्लासिफाई गर्न सक्छौँ त्यतातिर जाउँ अन द बेसिस अफ अन द बेसिस अफ ओरिजिनमा हेर्नु त ओरिजिनको अनुसार फर्स्टमा अर्ग्यानिक एसिड सेकेन्ड इनअर्ग्यानिक एसिड ओरिजिनको अनुसार चाहिँ हामीले क्लासिफाई गर्दाखेरि चाहिँ अर्ग्यानिक र इनअर्ग्यानिक एसिड दुईटामा हामी क्लासिफाई गर्न सक्छौँ भने फर्स्टमा अब अर्ग्यानिक एसिडमा हेरौँ त The acid which are obtained from living organisms are called organic acid. के भनेको छ त हेर्नु त लिभिङ अर्गानिजमहरुबाट चाहिँ पाउने एसिडलाई चाहिँ के भन्छौँ त हामी अर्ग्यानिक एसिड भन्छौँ जस्तै साइट्रिक एसिड फाउन्ड इन लेमन हो लेमनमा पाउने एसिडलाई चाहिँ हामी साइट्रिक एसिड भन्छ एसिटिक एसिड फाउन्ड इन भेनेगरमा पाइन्छ अनि अर्को भनेको के हो त ट्याट्रिक एसिड फाउन्ड इन फोगोते अनि फर्मिक एसिड फाउन्ड इन रेड एन्ड लैक्टिक एसिड फाउन्ड इन मिल्क etc आर एक्जाम्पल अफ अर्ग्यानिक एसिड अब इनअर्ग्यानिक एसिड भनेको कस्तो हो त एसिड that are prepared in laboratory are called inorganic acid त्यस्तो खाले एसिड जुन चाहिँ ल्याबोरेटरीमा प्रिपेयर गरिन्छ त्यसलाई चाहिँ हामी इनअर्ग्यानिक एसिड भनिन्छौँ सम एक्जाम्पल्स आर हाइड्रोक्लोरिक एसिड सल्फ्रिक एसिड नाइट्रिक एसिड फोस्फोरिक एसिड हाइड्रोफ्लोरिक एसिड हाइड्रोब्रोमिक एसिड etc on the basis of strength on the basis of strength acid are classified as strong and weak acid अब एसिड को स्ट्रेन अनुसार एसिडलाई चाहिँ हामी दुईटा पार्टमा चाहिँ हामी के गर्न सक्छौं त डिवाइड गर्न सक्छौं त्यो के हो त एउटा स्ट्रङ एसिड हो भने अनि अर्को वीक एसिड स्ट्रङ भन्नेबित्तिकै के हो त कडा वीक भन्नेबित्तिकै के हो त normal भन्ने बुझ्छौं string acid मा जाउँ त the acid which produce a high concentration of hydrogen ions when dissolved in water are called strong acid अब strong acid भन्नेबित्तिकै के हो त वाटरमा पानीमा चाहिँ
डिजल्भ गर्दाखेरि त्यसले हाई कन्सन्ट्रेसन हाइड्रोजन आयन दिन्छ भने धेरै हाइड्रोजन आयन दिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त स्ट्रङ एसिड भन्छौँ सम इक्जाम्पल्स आर सल्फ्युरिक एसिड हाइड्रोक्लोरिक एसिड नाइट्रिक एसिड यिनीहरूलाई चाहिँ हामी के भन्छौँ त स्ट्रङ एसिड भन्न सक्छौँ जस्तै यहाँ हेर्नु त यो इक्वेसन HCl लाई चाहिँ वाटरमा राख्दाखेरि H+ आयन अगाडि पनि हामीले यो पढेकै हो है नेक्स्ट अर्कोमा जाउँ त विक एसिड भनेको के हो त द एसिड व्हिच प्रोड्युस अ लो कन्सन्ट्रेसन अफ हाइड्रोजन आयन्स वाटरमा डिजल्भ हुँदाखेरि त्यस्तो खाले एसिड जुन चाहिँ वाटरमा डिजल्भ हुँदाखेरि चाहिँ त्यसले लो कन्सन्ट्रेसन हाइड्रोजन आयन दिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त विक एसिड भन्छौँ सम इक्जाम्पल आर एसिटिक एसिड साइट्रिक एसिड फर्मिक एसिड कार्बोनिक एसिड इटिसी जस्तै मैले इक्वेसन दिएको छु के छ त यसमा पनि H+ आयन छ हैन त नेक्स्ट अनि अर्कोमा जाउँ त प्रपर्टिज अफ एसिड भन्छौँ के छ त एसिडको प्रपर्टिजहरू प्रपर्टिज अफ एसिडलाई चाहिँ हामी कसरी क्लासिफाई गर्न सक्छौँ त त्यतातिर जाउँ एउटा भनेको फिजिकल अनि अर्को भनेको केमिकल प्रपर्टिजको थ्रुबाट चाहिँ हामी क्लासिफाई गर्न सक्छौँ प्रपर्टिज एसिडको प्रपर्टिजलाई चाहिँ फिजिकल प्रपर्टिजमा जाँदा के छ त फिजिकल प्रपर्टिज एन एसिड सोन द shows the following physical properties फर्स्टमा इट ह्याज सावर टेस्ट एसिडमा चाहिँ के हो त सावर टेस्ट हुन्छ जस्तै हामीले लेमनकै कुरा गरौँ न लेमन कस्तो हुन्छ त सावर हुन्छ नि त्यसपछि अनि सेकेन्डमा इट टर्न्स ब्लू लिटमस पेपर इन्टु रेड यसले चाहिँ ब्लू लिटमस पेपरलाई चाहिँ रेड लिटमसमा चाहिँ चेन्ज गरेको हुन्छ इट चेन्ज मिथाइल अरेन्ज इन्टु रेड कलर मिथाइल अरेन्जलाई चाहिँ रेड कलरमा चाहिँ चेन्ज गर्ने गर्छ यसले इट डज नट सो एनी इफेक्ट्स अन फिनोलोफिटाली यसले चाहिँ के हो त फिनोलोफिटालिङमा राख्दाखेरि कुनै पनि चेन्ज देखाउँदैन केमिकल प्रपर्टिजमा जाउँ त केमिकल प्रपर्टिजहरुमा के छ त अब एन एसिड सोन द फलोइङ केमिकल प्रपर्टिज acid react with active metals like zinc, magnesium, etc. and form hydrogen gas. एसिडहरु चाहिँ के हो त एसिड चाहिँ मेटलसँग रियाक्ट गर्दाखेरि चाहिँ त्यसले के प्रोड्युस गरेको हुन्छ त हाइड्रोजन ग्यास प्रोड्युस गर्छ जस्तै डाइल्युट एसिड प्लस मेटल साल्ट र हाइड्रोजन ग्यास भनेपछि के हुने भयो त जस्तै HCl सँग चाहिँ जिंक रियाक्ट गर्दाखेरि चाहिँ के हुन जान्छ त जेटेन्सियल जिंक क्लोराइड अनि त्यसपछि हाइड्रोजन चाहिँ फर्म भएको हुन्छ नेक्स्ट अनि अर्को जिंकलाई सल्फ्युरिक एसिड सँग रियाक्ट गर्दाखेरि के हुन्छ त त्यसमा पनि के प्रोड्युस भएको छ त H2 ग्यास प्रोड्युस भएको छ हो साल्ट र H2 ग्यास सेकेन्डमा हेरौँ त एसिड रियाक्ट्स विथ बेस एन्ड फर्म साल्ट एन्ड वाटर अब एसिड चाहिँ बेससँग रियाक्ट गर्दाखेरि के फर्म भएको हुन्छ त साल्ट र वाटर फर्म भएको हुन्छ अब तपाईहरुले जहिले पनि के याद राख्नु पर्यो भने जहिले पनि मेटलसँग एसिड मेटल चाहिँ एसिडसँग रियाक्ट गर्दाखेरि साल्ट र हाइड्रोजन ग्यास चाहिँ प्रोड्युस हुन्छ भनेर तपाईहरुले माइन्डमा चाहिँ यो एउटा सेट गर्नुपर्ने हुन्छ ताकि पछि तपाईहरु पछि 9 10 11 12
हो पढ्दाखेरि पनि तपाईहरुलाई सजिलो हुन्छ अनि फेरि अर्को के हो त एसिड बेससँग रियाक्ट गर्दाखेरि चाहिँ साल्ट र वाटर चाहिँ प्रोड्युस हुन्छ फर्म हुन्छ भनेर चाहिँ तपाईहरुले यो पनि सम्झिराख्नु पर्ने हुन्छ जस्तै हेर्नु त एसिड चाहिँ बेससँग रियाक्ट गर्दाखेरि साल्ट र वाटर प्रोड्युस भएको हुन्छ जस्तै इक्वेसनमा हेर्नु त HCl अनि के हो त सोडियम HCl सोडियम हाइड्रोक्साइडसँग रियाक्ट गर्दाखेरि NaCl सोडियम क्लोराइड साल्ट फर्म हुन्छ त्यसपछि हाइड्रोजन चाहिँ रिलिज भएको हुन्छ त्यसपछि फेरि अर्को हेर्नु त सल्फ्युरिक एसिड सँग चाहिँ सोडियम हाइड्रोक्साइड बेस रियाक्ट गर्दाखेरि सोडियम सल्फाइड साल्ट प्रोड्युस हुन्छ हो फर्म हुन्छ त्यसपछि वाटर फर्म हुन्छ नेक्स्ट अर्कोमा जाउँ त थर्डमा एसिड रियाक्ट विथ मेटल अक्साइड टु फर्म साल्ट एन्ड वाटर एसिड चाहिँ मेटल अक्साइडसँग रियाक्ट गर्दाखेरि साल्ट र वाटर चाहिँ फर्म हुन्छ एसिड प्लस मेटल अक्साइड साल्ट र वाटर अब यसमा हेर्नु त के छ त HCl सोडियम अक्साइड सँग रियाक्ट गर्दाखेरि के हुन्छ त साल्ट र वाटर फर्म भएको छ सल्फ्युरिक एसिड कपर अक्साइडसँग रियाक्ट गर्दाखेरि के हुन्छ त कपर सल्फेट र अनि वाटर फर्म भएको छ नेक्स्ट अर्कोमा जाउँ 4 मा हेर्नु त इट आयोनाइज इन वाटर टु गिभ हाइड्रोजन आयन एसिड चाहिँ हाइड्रोजन वाटरमा वाटरमा राख्दाखेरि के हुन्छ त वाटरसँग आयोनाइज हुँदाखेरि के हुन्छ त त्यसले चाहिँ हाइड्रोनियम आयन H+ हाइड्रोजन आयन पनि भनिन्छ हाइड्रोनियम आयन पनि भनिन्छ हाइड्रोनियम आयन चाहिँ प्रोड्युस गरेको हुन्छ जस्तै HCl लाई चाहिँ वाटरसँग राख्दाखेरि चाहिँ हाइड्रोजन आयन H+ आयन चाहिँ प्रोड्युस हुन्छ नेक्स्ट अर्कोमा जाउँ त 5 मा एसिड डिकम्पोज कार्बोनेट्स इन्टु कार्बन डाइअक्साइड एसिडले चाहिँ के हो गरेको हुन्छ त कार्बोनेट्सहरुलाई चाहिँ डिकम्पोज अब एसिड डिकम्पोज कार्बोनेट्स इन्टु कार्बन डाइअक्साइड भनेको के हो त एसिडले चाहिँ कार्बन डाइअक्साइड सँग रियाक्ट गर्दाखेरि के हुन जान्छ त त्यो चाहिँ डिकम्पोज भएर चाहिँ कार्बन डाइअक्साइड ग्यास चाहिँ प्रोड्युस भएको हुन्छ एसिडले चाहिँ कार्बोनेट्सहरुलाई चाहिँ के गरेको हुन्छ त डिकम्पोज गरेर चाहिँ कार्बन डाइअक्साइड ग्यास चाहिँ प्रोड्युस गरेको हुन्छ जस्तै हाइड्रोक्लोरिक एसिडसँग क्याल्सियम कार्बोनेट रियाक्ट गर्दाखेरि के फर्म भएको छ त कार्बन डाइअक्साइड हैन त कार्बन डाइअक्साइड CO2 ग्यास चाहिँ फर्म भएको छ अब युज अफ एसिड तिर छौं एसिडको युजहरु के छ त अब फर्स्टमा हेरौँ त सल्फ्युरिक एसिड हाइड्रोक्लोरिक एसिड एन्ड नाइट्रिक एसिड आर युज इन साइन्स ल्याबोरेटरिज एन्ड इन्डस्ट्रिज टु डु भेरियस एक्सपेरिमेन्ट धेरै एक्सपेरिमेन्टहरु गर्नको लागि चाहिँ साइन्स ल्याबोरेटरीहरुमा चाहिँ के गरेको हुन्छ त यस्तो खाले एसिडहरु चाहिँ युज गरिरहेको हुन्छ सेकेन्डमा हेरौँ त डाइल्युट सल्फ्युरिक एसिड युज lead storage battery and concentrate sulfuric acid is used to check the purity of coal. अब dilute acid भनेको कस्तो र concentrated acid भनेको कस्तो हो त dilute भन्ने बित्तिकै के हो त हामी weak तिर जाम न weak धेरै कडा नभएको त्यसपछि concentrated acid भनेको के हो त एकदमै कडा
भन्ने बुझिन्छ। अब डाइल्युट एसिड चाहिँ केमा युज गरेको हुन्छ त लिड स्टोरेज ब्याट्रीहरूमा चाहिँ युज गरेको हुन्छ, स्पेसली ब्याट्रीहरूमा युज गरेको पाइन्छ भने। अनि कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड चाहिँ केमा युज गरेको हुन्छ त गोल्डको प्युरिटी, गोल्डको शुद्धता चाहिँ थाहा पाउनको लागि, चेक गर्नको लागि चाहिँ युज गरिन्छ। थर्ड पोइन्टमा जाउँ त कार्बनिक एसिड इज युज टु प्रिपेयर सफ्ट ड्रिङ्क्स लाइक सोडा, वाटर, कोक, फान्टा इटिसी। कार्बनिक एसिड चाहिँ के को लागि युज गर्ने भयो त सफ्ट ड्रिङ्कहरू बनाउनको लागि चाहिँ युज गरिन्छ। सोडा, वाटर, कोक, फान्टा यिनीहरू बनाउनको लागि चाहिँ कार्बनिक एसिड चाहिँ युज गरेको हुन्छ। फोर्थमा हेरौँ त एसिटिक एसिड भेनेगर्स। भेनेगर्सहरू पनि हाम्रो के हो त साउर टेस्टको लागि पिकलहरूमा, अचारहरूमा हामी युज गर्छौँ भेनेगर। फिफ्थमा कार्बोनिक एसिड फिनल इज युज टु किल जर्म्स। कार्बनिक एसिड भन्ने बित्तिकै फिनलहरू पर्न आउँछ जुन चाहिँ हामीले टोयलेटहरू सफा गर्ने बेलामा चाहिँ हामी युज गर्छौँ। त्यसको काम भनेको के हो त जर्म्सहरूलाई चाहिँ मार्ने काम गर्छ। नेक्स्ट अर्को पोइन्ट के छ त साइट्रिक एसिड लेमन। लेमनमा चाहिँ हामी के पाउँछ त साइट्रिक एसिड पाउँछौँ। यो चाहिँ के हो त सावर टेस्ट हुन्छ। अब लेमनबाट हामी भिटामिन सी पनि पाउँछौँ, सावर अफ भिटामिन सी। नेक्स्ट अर्कोमा हेरौँ बेस भनेको के हो त। अब बेसतिर जान्छौँ। Base is also a hydrogen containing compounds which furnishes hydrogen ions as the only negative ions in its aqueous solution. अब अगाडि हामीले चाहिँ हाइड्रोजन आयनसँग चाहिँ वाटरसँग फर्नेसेस हुँदाखेरि चाहिँ हाइड्रोजन आयन प्रड्युस कतिखेर हुन्छ त एसिडसँग चाहिँ वाटर रियाक्ट गर्दाखेरि चाहिँ हुन्छ भने। अब यसमा के हो त एक्वाज सोलुसन हो। एक्वाज सोलुसन भन्ने बित्तिकै पानी हामी स्पेसली अब हामी बुझ्दाखेरि नर्मल्ली बुझ्नु पर्दाखेरि हामी पानी नै लिन्छौँ। पानीसँग चाहिँ बेस राख्दाखेरि चाहिँ हामी के हो त पानी भन्दाखेरि पनि एक्वाज सोलुसन भनौँ, त्यो जे पनि हुनसक्छ हो एक्वा सोलुसन। अब बेसलाई चाहिँ एक्वाज सोलुसनमा राख्दाखेरि चाहिँ त्यसबाट चाहिँ हाइड्रो अक्साइड आयन्स चाहिँ के भएको हुन्छ त furnaces. Some example of base are sodium hydroxide, calcium hydroxide, aluminum hydroxide, potassium hydroxide, magnesium hydroxide, ammonium hydroxide, etc. Note मा जाम त although the oxide of metal like के हो त क्याल्सियम अक्साइड, म्याग्नेसियम अक्साइड, सोडियम अक्साइड, कपर अक्साइड, फेरिक अक्साइड etc do not contain hydrogen with them. They are regarded as base because they neutralize acid and some of them dissolve in water to furnishes hydrogen ion. अब यिनीहरू चाहिँ के हो त यस्तो खाले मेटल्स, यस्तो खाले मेटल्स हरूले चाहिँ के हो त हाइड्रोजन आयन्सहरू चाहिँ कन्टेन गरेको हुँदैन। त्यसमा चाहिँ हाइड्रोजन आयन्सहरू चाहिँ कन्टेन गरेको हुँदैन। यिनीहरूलाई चाहिँ बेसको रूपमा हामी लिन सक्छौँ बिकज दे न्युट्रलाइज एसिड and some of them dissolve in water to furnishes hydroxide ions. यस्तो खाले बेसले चाहिँ एसिडलाई चाहिँ न्युट्रलाइज गरेको हुन्छ, कन्ट्रोल गरेको हुन्छ, एसिडलाई चाहिँ कन्ट्रोल गर्ने काम गरेको हुन्छ भने यसमध्ये कुनै कुनैले चाहिँ के गरेको हुन्छ त वाटरमा डिजल्भ हुँदाखेरि चाहिँ हाइड्रोक्साइड आयनहरू चाहिँ के गरेको हुन्छ त
प्रड्युस गरेको हुन्छ। Those bases that dissolve in water are called alkalis. त्यस्तो खाले बेस जुन चाहिँ वाटरमा डिजल्भ हुन्छ नि त्यसलाई चाहिँ हामी अल्कालिज भन्छौँ। इन अदर वर्ड्स अल्कालिज आर वाटर सोलुबल बेस। अब अर्को तरिकाबाट भन्दाखेरि हामी कसरी पनि भन्न सक्छौँ त अल्कालिज चाहिँ के हो त वाटर सोलुबल बेस हो भनेर चाहिँ पनि हामी भन्न सक्छौँ। अब यो किन चाहिँ अल्कालीलाई चाहिँ बेसलाई चाहिँ अल्काली भनिन्छ त भनेर क्वेसन गर्दाखेरि हामी यति एन्सर लेखि पुग्छ हामीले हो यिनीहरू एन्सर लेखि पुग्छ। नेक्स्ट अर्कोमा जाउँ त क्लासिफिकेसन अफ बेसमा जाउँ त बेसलाई हामी कसरी क्लासिफाई गर्न सक्छौँ त फर्स्टमा स्ट्रङ बेस हैन सेकेन्ड विक बेस। अब स्ट्रङ बेस भनेको कस्तो हो त त्यतातिर जाउँ। The bases that are completely ionized in their aqueous solution are called strong base. Strong base भन्ने बित्तिकै के भन्ने बुझियो त कम्प्लिटली आयोनाइज केमा राख्दाखेरि त एक्वाज सोलुसनमा राख्दाखेरि चाहिँ कम्प्लिटली आयोनाइज हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त स्ट्रङ बेस भन्छौँ। सम इक्जाम्पल अफ स्ट्रङ बेस आर सोडियम हाइड्रोक्साइड क्याल्सियम हाइड्रोक्साइड एसेट्रा। जस्तै सोडियम हाइड्रोक्साइड एक्वाज सोलुसनमा राख्दाखेरि के हुन जान्छ त सोडियम हो प्लस भनेपछि हामीलाई के चाहिन्छ के हुन्छ भने त हामीले आयोनाइज भनेको के हो त यो हाइड्रोक्साइड आयोनाइज हो आयोन्स चाहिँ फर्म भएको छ। नेक्स्ट अब अर्को क्याल्सियम हाइड्रोक्साइडलाई पनि हामीले रियाक्ट गर्दाखेरि एक्वाज सोलुसनमा हामीले राख्दाखेरि डिजल्भ गर्दाखेरि चाहिँ के हुन जान्छ त यसमा पनि हाइड्रोक्साइड आयोन्स हो माइनस प्रड्युस भएको छ। नेक्स्ट अनि अर्कोमा जाउँ त विक बेसमा जाउँ। विक बेस भनेको के हो त बेस द्याट आर ओन्ली partially ionized in their aqueous solution are called weak base। माथिको चाहिँ कम्प्लिटली आयोनाइज हुने भयो भने अब विक बेसमा चाहिँ के हुन जान्छ त पार्शियली कम्प्लिट फर्ममा चाहिँ आयोनाइज नभइकन चाहिँ थोरै आयोनाइज हुन्छ भने एक्वाज सोलुसनमा राख्दाखेरि चाहिँ थोरै मात्रामा आयोनाइज हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त विक बेस भन्छौँ। सम इक्जाम्पल अफ विक बेस आर के हो त एमोनियम हाइड्रोक्साइड अनि अल्मुनियम हाइड्रोक्साइड छ। नेक्स्ट अब यसमा हेर्नु त अब एमोनियम हाइड्रोक्साइडलाई हामीले के हो त एक्वाज सोलुसनमा राख्दाखेरि एमोनिया र हाइड्रोक्साइड चाहिँ सेपरेट हुन जान्छ हो। अब यो दुईटालाई कम्बाइन गर्दाखेरि पनि के हो त एमोनियम हाइड्रोक्साइड चाहिँ फर्म भएको हुन्छ है। यसले चाहिँ के हो त यो यसबाट एक्वाज सोलुसनमा राख्दाखेरि चाहिँ यो फर्म हुने भयो। अब यसबाट चाहिँ के हो त यो पनि फर्म हुन्छ भनेर के हो त यसले सो गरेको हुन्छ। प्रपर्टिज अफ बेस भन्छौँ त बेसको प्रपर्टिजहरू के छ त अब फिजिकल प्रपर्टिज अनि केमिकल प्रपर्टिज दुईटा छ। फिजिकल प्रपर्टिजतिर छ के छ त फिजिकल प्रपर्टिजमा के छ त इट इज स्लिपरी अर सोपी इन टच। यो चाहिँ के हो त एकदमै स्लिपरी भनेको चिप्लो हुन्छ र सोपी हो फिजा आउँछ भनेपछि के हुने भयो त हामीले युज गर्ने ह्यान्ड सोपहरू के हुने भयो त त्यो बेस त्यसमा बेस चाहिँ हुन्छ। इट इज बिटर इन टेस्ट यो चाहिँ के हो त तितो हुन्छ टेस्ट। इट टर्न्स रेड लिटमस पेपर इन्टु ब्लू यो चाहिँ रेड लिटमस पेपर चाहिँ ब्लूमा चेन्ज हुन्छ। इट चेन्ज द कलर अफ मिथाइल अरेन्ज इन्टु येलो
यसले चाहिँ मिथाइल अरेन्जको कलर चाहिँ येल्लोमा चेन्ज गर्छ। मिथाइल अरेन्जमा चाहिँ तपाईँले बेस राख्नुभयो भने त्यसको कलर चाहिँ येल्लोमा चेन्ज हुन जान्छ। इट कन्भर्ट्स फिनोल्फिथालिन इन्टु पिङ्क कलर। यो चाहिँ हामीले फिनोल्फिथालिनमा राख्दाखेरि चाहिँ त्यसको कलर चाहिँ पिङ्कमा चेन्ज हुन जान्छ। त्यसपछि इट्स एक्वाज सोल्युसन कन्डक्ट इलेक्ट्रिसिटी। यसको एक्वाज सोल्युसनले चाहिँ इलेक्ट्रिसिटीहरू चाहिँ कन्डक्ट गरिरहेको हुन्छ। बीमा हेरौँ त फिजिकल प्रपर्टिजमा जाउँ। फिजिकल प्रपर्टिजहरू के छ त यसको? इट आयोनाइज इन एक्वाज सोल्युसन टु गिभ्स हाइड्रो अक्साइड आयोन्स। यसले चाहिँ एक्वाज सोल्युसनसँग चाहिँ आयोनाइज हुँदाखेरि चाहिँ हाइड्रो अक्साइड प्रड्युस फर्म गरेको हुन्छ। जस्तै म्याग्नेसियम हाइड्रो अक्साइड हाइड्रो अक्साइडलाई चाहिँ एक्वाज सोल्युसनमा राख्दाखेरि चाहिँ के हो फर्म भएको हुन्छ त? हाइड्रो अक्साइड आयोन चाहिँ फर्म भएको हुन्छ। फेरिक हाइड्रोक्साइडलाई पनि राख्दाखेरि हेर्नु त एक्वाज सोल्युसनमा राख्दाखेरि यहाँ पनि हाइड्रो अक्साइड आयोन फर्म भएको छ। सेकेन्डमा हेर्नु त इट न्युट्रलाइज एसिड टु फर्म साल्ट एन्ड वाटर। बेसको काम चाहिँ के हो त? एसिडलाई चाहिँ न्युट्रलाइज गरेर चाहिँ साल्ट वाटर प्रड्युस गरेको हुन्छ, फर्म भएको हुन्छ। जस्तै सोडियम हाइड्रोक्साइड चाहिँ HCl मा राख्दाखेरि NaCl हो, साल्ट र अनि वाटर फर्म भएको छ नि। त्यसपछि अनि अर्कोमा पनि हेर्नु त यहाँ के हो त? साल्ट र वाटर फर्म भएको छ। नेक्स्ट अब अर्को पोइन्टमा जाउँ त। इट रियाक्ट्स विथ कार्बन डाइअक्साइड टु फर्म कार्बोनेट्स। यसले चाहिँ बेस चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्ट गर्दाखेरि चाहिँ कार्बोनेट्सहरू चाहिँ फर्म भएको हुन्छ। जस्तै क्याल्सियम हाइड्रोक्साइडलाई चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्ट गर्दाखेरि चाहिँ के फर्म भएको हुन्छ त? हेर्नु त क्याल्सियम कार्बोनेट फर्म भएको छ। त्यसपछि वाटर। अनि त्यसपछि म्याग्नेसियम हाइड्रोक्साइडलाई चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्ट गर्दाखेरि म्याग्नेसियम कार्बोनेट फर्म भएको छ। अनि भेरी एक्टिभ मेटल्स लाइक जिङ्क रियाक्ट विथ स्ट्रङ बेस लाइक NaOH टु प्रड्युस हाइड्रोजन ग्यास। अब यसमा चाहिँ के हो त? मेटल्सहरू चाहिँ स्ट्रङ बेससँग चाहिँ रियाक्ट गर्दाखेरि जहिले पनि हाइड्रोजन ग्यास चाहिँ फर्म भएको हुन्छ। जस्तै अन्त बेससँग चाहिँ जिङ्क रियाक्ट गर्दाखेरि चाहिँ यहाँ हाइड्रोजन ग्यास फर्म भएको छ, प्रड्युस भएको छ। युज अफ बेसको युज के छ त? सोडियम हाइड्रोक्साइड इज युज टु प्रिपेयर सोप, पेपर एन्ड सिन्थेटिक फाइबर। अब सोडियम हाइड्रोक्साइडको काम चाहिँ के हो त? साबुन बनाउनको लागि काम लाग्छ, त्यसपछि पेपरहरू बनाउनको लागि, अनि फाइबरहरू बनाउनको लागि। बीमा जाउँ त। सोडियम हाइड्रोक्साइड इज अल्सो युज टु प्रिपेयर सोडा लाइम ग्लास। सोडा लाइम ग्लास बनाउनको लागि पनि सोडियम हाइड्रोक्साइड चाहिँ युज गरिन्छ। क्याल्सियम हाइड्रोक्साइड इज युज टु सफ्टन हार्ड वाटर। अब हार्ड वाटर भन्ने बित्तिकै के भन्ने बुझिन्छ त? तपाईँले मेबी क्लास 7 मा पढिसक्नुभयो होला हार्ड वाटर भनेको केलाई भनिन्छ भनेर हो। अब हार्ड वाटर भन्ने बित्तिकै जस्तै हामीले डाइरेक्ट इनारबाट हामीले पानी लिँदाखेरि पानी कस्तो हुन्छ त? त्यसमा चाहिँ आइरनहरू चाहिँ बढी हामी देख्छौँ, जसलाई चाहिँ हामी हार्ड वाटर भन्छौँ। अब त्यसलाई चाहिँ सफ्ट पार्नको लागि चाहिँ क्याल्सियम हाइड्रोक्साइड चाहिँ युज गर्न सक्छौँ हामी।
Calcium hydroxide is also used to prepare bleaching powder, which is used to purify drinking water. Bleaching powder को रूपमा पनि हामी युज गर्न सक्छौं। जस्तै हामीले पिउने पानीमा हामीले पानीहरु चाहिँ प्युरिफाई गर्नको लागि हामीले ब्लिचिङ पाउडरहरु चाहिँ युज गरिराख्छौं। Calcium hydroxide is also used by farmers to treat acidic soil. अब प्राय किसानहरुले चाहिँ क्याल्सियम हाइड्रोक्साइड चाहिँ सोइलहरुमा लगाउँछ हो, छर्छ। किन त त्यो सोइलको चाहिँ एसिडिक चाहिँ कम गर्नलाई, एसिड सोइलमा रहेको एसिडलाई चाहिँ कम गर्नको लागि, ट्रिट गर्नको लागि चाहिँ युज गरिन्छ। Potassium hydroxide is used in the manufacture of alkaline battery. ब्याट्रीहरुको म्यानुफ्याक्चर गर्दाखेरि पनि युज गरिन्छ पोटासियम हाइड्रोक्साइड। नेक्स्ट अब अर्कोमा छौं साल्ट। साल्ट भन्नेबित्तिकै के भन्ने बुझिन्छ त? अब त्यसको बारेमा त हामीले यो च्याप्टर सुरु गर्नु अगाडि नै हामीले पढिसकेका छौं हो, बुझिसकेका छौं साल्ट भनेको के हो भन्नेबित्तिकै। अब हामी डिटेल सुटमा जाउँ न त। Salt is the compound which is formed during neutralization of acid with base. Salt चाहिँ के हो त, कसरी फर्म भएको हुन्छ त? एसिड र बेससँग चाहिँ न्यूट्रलाइज्ड हुँदाखेरि चाहिँ salt फर्म हुन्छ। Some example of salt are sodium chloride, copper sulfate, sodium carbonate, sodium bicarbonate, magnesium sulfate, calcium carbonate, calcium sulfate, ammonium sulfate, etc. Classification of salt. साल्टलाई हामी अब कसरी क्लासिफाई गर्न सक्छौं त त्यतातिर जान्छ। फर्स्टमा न्यूट्रल साल्टमा छौं। न्यूट्रल साल्ट भनेको कस्तो हो त? साल्ट दैट आर न्यूट्रल टु इन्डिकेटर आर कल्ड न्यूट्रल साल्ट। इन्डिकेटरसँग चाहिँ न्यूट्रलमा रहन्छ भने त्यसलाई चाहिँ के भन्छ त? न्यूट्रल साल्ट भन्छ। सम एक्जाम्पल आर कमन साल्ट, जसलाई चाहिँ हामी के भन्छ त? NaCl, सोडियम बाइकार्बोनेट, NaVr, etc. सेकेन्डमा छौं त एसिडिक साल्ट। एसिडिक साल्ट भनेको कस्तो हो त? साल्ट whose aqueous solution change blue litmus paper into red are called acidic salt. अब एसिडिक साल्ट भन्नेबित्तिकै के हो त? त्यस्तो खाले साल्ट जसको चाहिँ एक्वाज सोलुसनले चाहिँ ब्लू लिटमस पेपरलाई चाहिँ रेड लिटमस पेपरमा चेन्ज गर्छ भने त्यसलाई चाहिँ हामी एसिडिक साल्ट भन्छौं। सम एक्जाम्पल आर कपर सल्फेट, एमोनियम सल्फेट, एसेट्रा। थर्डमा त बेसिक साल्ट। बेसिक साल्ट भनेको के हो त? Salt whose aqueous solution change red litmus paper into blue and phenolphthalein into pink are called basic salt. Basic salt भनेको कस्तो हो त? त्यस्तो खाले साल्ट जसको aqueous solution ले चाहिँ रेड लिटमस पेपरलाई चाहिँ ब्लूमा चेन्ज गर्ने र फिनोल्फथालिन लाई चाहिँ पिङ्कमा चेन्ज गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त? बेसिक साल्ट भन्छौं। सम एक्जाम्पल आर सोडियम कार्बोनेट, सोडियम बाइकार्बोनेट, etc. प्रपर्टिज अफ साल्टमा छौं त। साल्टको प्रपर्टिजहरु के छ? फर्स्टमा कलर। साल्ट आर जेनरली कलर्ड कम्पाउन्ड। साल्ट चाहिँ जेनरली कस्तो खाले हुन्छ त? कलर हुन्छ। कमन साल्ट इज व्हाइट, कपर सल्फेट इज ब्लू, फेरस सल्फेट इज ग्रीन, पोटासियम डाइक्रोमेट इज ऑरेंज। यस्तो साल्टहरुको कलरहरु चाहिँ डिफरेन्ट हुन्छ। जस्तै कमन साल्ट यो चाहिँ कस्तोमा छ त? व्हाइट कलरमा छ। व्हाइट कलरमा छ भने नेक्स्ट अब अर्को हेर्नु त, यो के हो त? कपर सल्फेट ब्लू कलरमा छ। त्यसपछि फेरस सल्फेट यो चाहिँ कस्तो कलरमा छ त? ग्रीन कलरमा। पोटासियम डाइक्रोमेट यो चाहिँ ऑरेंज कलरमा छ। नेक्स्ट अर्कोमा सोल्युबिलिटी भनेको के हो त? अब त्यतातिर जान्छौं।
साल्ट आर मस्टली सोल्युबल इन वाटर त्यो त भन्नै पर्दैन साल्ट त जहिले के हो त जहिले भन्नाले प्राय वाटरमा सोल्युबल हुन्छ टेस्ट कस्तो हुन्छ त साल्ट आर मस्टली साल्टी हाउएभर सम आर बिटर टु साल्ट चाहिँ एकदमै साल्टी हुन्छ कुनै कुनै चाहिँ के हुन्छ त तितो पनि हुन्छ नोट वी शुड नट चेक द टेस्ट अफ अ साल्ट बाई टेस्टिङ बिकज सम अफ देम आर पोइजनस अब हामीले चाहिँ कुनै कुनै साल्टहरूलाई चाहिँ हामीले टेस्ट गर्न हुँदैन किनभने त्यस्तो खाले साल्टहरू चाहिँ कुनै कुनै पोइजनस हुन्छ बिखालो हुन्छ युज अफ साल्ट के को लागि युज गरिन्छ त त्यतातिर जान्छ बस्दै अब हामीले भन्दाखेरि साल्ट चाहिँ के हो त हामी तरकारीहरू बनाउँदाखेरि चाहिँ युज गर्छौँ भनेर हामीले पढेको हो हामी भन्छौँ अब के छ त एकमा हेर्नु त सोडियम क्लोराइड इज युज टु प्रोभाइड टेस्ट टु फुड हो सोडियम क्लोराइडको काम चाहिँ के हो त खानालाई चाहिँ टेस्ट दिने काम गर्छ बीमा क्याल्सियम कार्बोनेट इज युज टु प्रिपेयर सिमेन्ट क्याल्सियम कार्बोनेटको काम चाहिँ के हो त सिमेन्ट प्रिपेयर गर्नको लागि चाहिँ युज गरिन्छ सी क्याल्सियम सल्फेट इज युज ड्युरिङ प्लास्टरिङ अफ फ्र्याक्चर्ड बोन्स क्याल्सियम सल्फेट चाहिँ हड्डीहरू फ्र्याक्चर हुँदाखेरि प्लास्टर गर्ने बेलामा चाहिँ युज गरिन्छ डीमा जान्छ सोडियम कार्बोनेट इज युज इन द म्यानुफ्याक्चर अफ सोप सोडा लाइम ग्लास सोडियम कार्बोनेट चाहिँ के हो त सोप सोडा लाइम ग्लासहरू म्यानुफ्याक्चरको बेलामा चाहिँ युज गरिन्छ सोडियम बाइकार्बोनेट इज युज्ड एज बेकिङ सोडा सोडियम कार्बोनेट चाहिँ बेकिङ सोडाको रूपमा चाहिँ युज गरिन्छ भने एमोनियम सल्फेट इज युज्ड फर मेकिङ केमिकल फर्टिलाइजर एमोनियम सल्फेट चाहिँ के हो त केमिकल फर्टिलाइजरहरू बनाउनको लागि युज गरिन्छ इन्डिकेटर भनेको के हो त द्याट केमिकल कम्पाउन्ड्स व्हिच हेल्प्स टु फाइन्ड आउट द एसिडिटी basicity or neutrality of another compound by simple changing its color is called indicator. अब इन्डिकेटर भन्ने बित्तिकै के हो त कुनै पनि कम्पाउन्डहरूको चाहिँ त्यसको एसिडिक फर्म बेसिक फर्म र न्यूट्रल फर्म चाहिँ हेर्नको लागि चाहिँ युज गरिने एउटा कम्पाउन्डलाई चाहिँ हामी के भन्छौँ त इन्डिकेटर भन्छौँ जस्तै लिटमस पेपर मिथाइल अरेन्ज एन्ड फिनोलोफिटालिन आर इक्जाम्पल अफ इन्डिकेटर जस्तै अब मैले यहाँ टेबलमा तपाईहरुलाई टेबलमा यहाँ दिएको छु के छ यहाँ त इन्डिकेटर रेड लिटमस पेपर ब्लू लिटमस पेपर मिथाइल अरेन्ज फिनोलोफिटालिन छ एसिडमा राख्दाखेरि के हुन्छ त रेड लिटमस पेपर एसिडमा राख्दाखेरि रेड नो कलर चेन्ज बेसमा राख्दाखेरि ब्लूमा चेन्ज हुन्छ त्यसपछि साल्टमा राख्दाखेरि नो कलर चेन्ज ब्लू लिटमस पेपरलाई एसिडमा राख्दाखेरि रेडमा चेन्ज हुन्छ बेसमा राख्दाखेरि कलर चेन्ज हुँदैन ब्लू नै हुन्छ अनि न्यूट्रल अर साल्टमा राख्दाखेरि नो चेन्ज इन कलर मिथाइल अरेन्ज एसिडमा राख्दाखेरि रेड हुन्छ बेसमा राख्दाखेरि येलो हुन्छ ल साल्टमा राख्दाखेरि के हो त अरेन्ज हुन्छ फिनोलोफिटालिन कलरलेस हुन्छ त्यसपछि बेसमा राख्दाखेरि पिङ्क हुन्छ त्यसपछि साल्टमा राख्दाखेरि कलरलेस हुन जान्छ के इन्डिकेटरको यहाँ पिक्चर मैले दिएको छु यो लिटमस पेपर भयो रेड एन्ड ब्लू लिटमस पेपर यो मिथाइल अरेन्ज जुन चाहिँ अरेन्ज फर्ममा हुन्छ त्यसपछि अनि अर्को फिनोलोफिटालिन कलरलेस हुन्छ नेक्स्ट अर्कोमा छ युनिभर्सल इन्डिकेटर भनेको के हो त An indicator which is prepared by mixing two or more different
indicators together are called universal indicator. युनिभर्सल इन्डिकेटर भन्ने बित्तिकै के हो त त्यस्तो खाले इन्डिकेटर जुनमा चाहिँ दुईटा र दुई भन्दा बढी इन्डिकेटरहरू चाहिँ एकै ठाउँमा मिक्स गरेर बनाइन्छ भने त्यसलाई चाहिँ हामी युनिभर्सल इन्डिकेटर भन्छौँ. द कलर अफ दिस युनिभर्सल इन्डिकेटर इज डिफरेन्ट अकर्डिङ टु द नेचर एन्ड स्ट्रेन्थ अफ द कम्पाउन्ड. अब यसको कलर भनेको के हो त कम्पाउन्ड अनुसार चाहिँ के हुन्छ त कम्पाउन्ड अनुसार कम्पाउन्डको नेचर र स्ट्रेन्थ अनुसार चाहिँ डिफरेन्ट हुन्छ. इट हैज ग्रीन कलर इन न्यूट्रल सोल्युसन. यसको चाहिँ युनिभर्सल इन्डिकेटरको चाहिँ के हुन्छ न्यूट्रल सोल्युसनमा चाहिँ यसको कलर चाहिँ ग्रीन हुन्छ भने रेड इन एसिडिक त्यसपछि सोल्युसन अनि ब्लू इन बेसिक सोल्युसन. pH एन्ड pH स्केल भनेको के हो त त्यतातिर चाहिँ pH इज द मेजर अफ हाइड्रोजन आयन्स कन्सन्ट्रेसन प्रेजेन्ट इन अ सोल्युसन. pH भन्ने बित्तिकै के हो त हाइड्रोजन आयन्सको कन्सन्ट्रेसन लाई मेजर गर्ने सोल्युसनमा रहेको हाइड्रोजन आयनलाई चाहिँ मेजर गर्ने पार्ट भयो. इट इज मेजर्ड बाई युजिङ pH पेपर एन्ड pH मिटर. अब यसलाई चाहिँ कसरी मेजर गरिन्छ त pH पेपरबाट पनि मेजर गरिन्छ अनि अर्को pH मिटरबाट पनि मेजर गरिन्छ. A pH scale is the standard scale which is used to measure the strength of acidic or alkaline solution. pH scale भनेको के हो त स्ट्यान्डर्ड स्केल जसले चाहिँ के हो त एसिड र अल्कालाइन सोल्युसनको चाहिँ स्ट्रेन्थ मेजर गरेको हुन्छ. It consists of number from 1 to 14 with their corresponding color in the scale. यसमा चाहिँ के हुन्छ त 1 देखि 14 सम्मको चाहिँ के नम्बर हुन्छ त्यो नम्बरले चाहिँ के रिप्रेजेन्ट गरेको हुन्छ भने तिनीहरूको करेस्पोन्डिङ स्केल हो 1 देखि 14 नम्बरसम्म हुन्छ र करेस्पोन्डिङ कलर हुन्छ त्यो स्केलमा चाहिँ कति त्यसको एसिडिटी कति छ र बेस भन्ने बारेमा चाहिँ हामी pH स्केलबाट हामी थाहा पाउन सक्छौँ. जस्तै हेर्नु त मैले एउटा पिक्चर तपाईहरुलाई यहाँ सो गरेको छु. pH स्केलमा हेर्नु त फर्स्टमा कलर के छ त ग्यास्ट्रिक एसिड को कलर कस्तो हुन्छ लेमन एसिडको कलर कस्तो हुन्छ ग्यास्ट्रिक एसिड 1 मा पर्छ. लेमन जुस लेमन चाहिँ 2 मा पर्छ pH स्केल अनुसार. एप्पल जुस 3rd मा पर्छ. टोमेटो जुस 4th मा पर्छ. ब्ल्याक कफी 5 मा पर्छ. भनेपछि के हो त 1 देखि 6 सम्मको लागि चाहिँ तपाईहरुले के सम्झिनु पर्यो त एसिड भनेर सम्झिनु पर्यो. 1 देखि 6 सम्म हो यहाँसम्म चाहिँ एसिड भनेर सम्झिनु पर्यो भने त्यसपछि प्योर वाटर हेर्नु त प्योर वाटर 7 यो चाहिँ न्यूट्रल हुन्छ. त्यसपछि 8 9 10 11 12 13 14 यिनीहरु चाहिँ के हुन्छ त बेस 8 देखि 14 सम्म चाहिँ बेस हो भनेर चाहिँ तपाईहरुले सम्झिनु पर्यो हो. अब यो एक यिनीहरु केमा पर्छ भनेर तपाईहरुले सम्झिन सक्नुहुन्छ. मजाले इजिली थाहा पाउन सक्नुहुन्छ. नेक्स्ट अर्को हेरौँ त pH भ्यालु अफ सम कमन केमिकल्स. अब केही केमिकल्सहरुको pH भ्यालु कति छ भनेर अब त्यतातिर जाउँ न त. अब हामीले यति सबै पढ्यौ लास्टमा यो एउटा एक्स्ट्रा केही चीज हामी गेन गरौँ न त. pH भ्यालुहरु केमिकल्सहरु कुन केमिकल्सको pH भ्यालु कति हुन्छ हामी त्यसको बारेमा पनि केही इन्फर्मेसन हामी लिउँ न त हैन. अब केमिकल्सहरुमा त मैले 3टा प्रपर्टिज अनुसार मैले छुटाएको छु. एसिड बेस र साल्ट अनुसार मैले छुटाएको छु. अब एसिडमा हेर्नु त हाइड्रोक्लोरिक एसिडको pH भ्यालु कति छ त 1 हुन्छ भने सल्फ्युरिक एसिडको 1.2 हुन्छ. लेमन जुसको 2.5 हुन्छ भने कार्बोनिक एसिड भिनेगरको चाहिँ 3 हुन्छ. अब न्यूट्रलमा हेर्नु त कमन साल्ट वाटर
सुगर सोलुसन यिनीहरूको pH भ्यालु 7 हुन जान्छ। बेसिक र अल्कालाइनमा हेर्नु त बेसमा के हो त ह्युमन ब्लड 7.3 हुन्छ, बेकिङ सोडा 8.5 हुन्छ, वासिङ सोडा 11.5 हुन्छ, सोडियम हाइड्रोक्साइड 13 हुन्छ। अब हामी यो च्याप्टरको अन्त्यतिर आइपुगेका छौँ। अब अन्तिम चरणमा अब मैले तपाईहरुलाई तपाईको एक्जामको लागि युजमा आउने क्वेशनहरु मैले तपाईहरुलाई यहाँ दिएको छु। तपाईहरुले त्यो क्वेशनहरु कृपया आफ्नो नोटबुकमा नोट कपीमा कपी गर्न सक्नुहुन्छ। मैले क्वेशन विथ एन्सर मैले तपाईहरुलाई दिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ है। ल HCl is called acid why? त्यसको एन्सर तपाईहरु आफैले पढेर गर्न सक्नुहुन्छ। सेकेन्डमा हेर्नु त के छ त एसिड सोल्युसन शुड बी ह्यान्डल्ड केयरफुल्ली why? किन चाहिँ हामीले एसिड चाहिँ केयरफुल्ली ह्यान्डल गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ त किन त? त्यसको एन्सर तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। थर्डमा all alkalines are base but all the bases are not alkalis why? अब यो क्वेशन हो थर्ड नम्बरको क्वेशन हेर्नु त। थर्ड नम्बरको क्वेशन तपाईहरुलाई माथिको क्लासहरुमा पनि सोधिरहेको हुन्छ। त्यही भएर तपाईहरुले अहिले नै यो यसको बारेमा यो थाहा पाउनु भयो भने माथिको क्लासलाई तपाईहरुलाई सजिलो हुन्छ यसको एन्सर। क्वेशन थर्डमा यो थर्डको क्वेशन चाहिँ तपाईहरुलाई इम्पोर्टेन्ट नै छ। फोर्थमा हेर्नु त why is aluminum hydroxide used as medicine of gastric? अल्युमिनियम हाइड्रोक्साइडलाई चाहिँ ग्यास्ट्रिकको मेडिसिनको रूपमा युज गरिन्छ किन त? फिफ्थमा हेर्नु त द एक्वाज सोल्युसन अफ सोडियम कार्बोनेट इज अल्कालाइन why? किन त सोडियम कार्बोनेटको एक्वाजलाई चाहिँ अल्कालाइन भनिन्छ? Thank you for watching this video. Please like, share and subscribe and don't forget to press the bell icon. Thank you. यस्तै नयाँ भिडियो हेर्नको लागि प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला।